मैले माफी मागिसकेको छु भने सुन्दैन म चुपै त लागिरहेको छु नि के अरे तपाईँले भने जस्तो माया लाग्दो किसिमले यहाँ बसेको होइन र म चुप लाएर बसेर के गर्ने बुढा भोलि उनीहरू पनि चुप लाएर बस्यो भने तिम्रो र मेरो बर्थडे आउँदैछ अनि तिम्रो र मेरो बर्थडेमा लाइक कमेन्ट सेयर हान्दैन भने अनि हाम्रो बर्थडे खेर गएर हेर्दा हेर्दै यस्ता दिन पनि आयो है काउलीका गुन्द्रुक भनेर हिँड्ने मान्छे आज गुन्द्रुकै हाल्न नपाइकन हरियो सागै मर्काउनु लाग्नु भएको छ नि हिजो बेलुका पनि भात खान दिएनन् है कहाँ गइसे भने त यहाँ पो बसिरहेको रहेछ होइन तैँले क्यार्न खोजे कि होइन तैँले क्यार्न खोजे हो मैले भने सुनिनस् तेरो आँखाले सुनेन के अरे मैले भने ए मैले त टेन्सन आँखाले सुनेन भो भनेछु के अरे तेरो कानले मैले भने सुने होइन के अरे तैँले क्यार्न खोजे के गर्नु चामल केलाइरहेको देखेनौ त्यो काउलीका गुन्द्रुक हाकिमसँग तेरो के सम्बन्ध छन् यसका गाडी चढेर किन घुमिस् त मलाई यहाँ तुरुन्तै जवाफ चाहियो नि त गुरुबुद्धु के गर्नु त आफूलाई गाडी चढ्न मन लाग्यो गाडी छैन उसले घरमै गाडी लिएर आएर एकैछिन घुम्न जाउ न बाबा भन्यो घुम्न गइदिई तिमीलाई केही भन्नु छ ए आमा हो आज यो पृथ्वीमा के त रहन्छेस् के अरे कि म रहन्छु कुरो बुझ्नु हो किन रिस उठ्यो म एकैछिन अर्काको गाडीमा हिँडा देख्दा तिमीलाई जसरी रिस उठ्यो नि हो त्यसै गरी तिमीले पनि सौता हालेका छौ रे भनेर सुन्दा त्यस्तै रिस उठ्या थियो मलाई र अहिले पनि रिस उठिरहेकै छ अब रिसाएर झगडा गरेर कुनै अर्थ छैन तिम्रो र मेरो नाता त त्यही दिन टुटिसक्यो नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको नाङ्लो ठटाएर हात्ती त तैँले तर्साउन खोजेको नि अब हेर्दै जाकेर के हुन्छ
खेतालको मान्छे रहेछ, बडा सङ्खेर हिँडिरहेछ, होइन हातमा लट्ठी सठी पनि बोकिरहेछ। यो कुले काकाले आज यो टोलमा के चाहिँ विध्वंस गर्ने आँटो हजुर बाबा हजुर बोल्दैछु बाबा भन्नु ए जाहिर बाबा कति वर्ष कि 22 वर्ष कि भएन अनि कति पढाइ थियो बाबा पढाइ नि राम्रै रहेछ बाबा न हेरिकन त कसरी भन्ने भए हेरेपछि अनि साग्दै ठाउँमा मिलाउला नि है भा है केले भा दर्शन केले भा कहिले नआउने मान्छे आज मेरो अफिसमा पाउकास्टा गर्नु र मैले केही सेवा गर्न पाउँछु कि बाबा सेवा त तँ काउलीका गुन्द्रुकको अब म गर्छु तैँले गर्नु खोजे के अबुई के मर्जी भएको भए त्यतिखेर बरु यसो यहीँ सोफामा बसेर चिया कफी केही खाउनु भए तेरा चिया कफी तैँ खा के रे ल हेर साँच्ची के पो रिसाउनु भएको रहेछ नि मैले त ख्याल छुट्याइ गरेँ भने धन्य बाबा रिसाएको त सुहाएको छ बाबा तैँले मेरो श्रीमतीलाई तेरो गाडीमा हालेर कहाँ लगाएको थिइस् तैँले कुलबहादुर काकाको परिवारमा हात हालेर ठुलो गल्ती गर्दैछस् नि त सुतेको बाघलाई उठाइस् के रे तैँले कुरबन्धु हो सुतेको बाघ सुतेको बाघ होला म सुतेको बाघ म अब मैले उठ्नु बाध्य हुनु पर्यो क्या ए हजुर आफै पो सुत्यो बाघ बाबा मैले त साँच्चीकै बाघ पो लिएर आउनुभयो भन्दा यो त बाघकै साह्रै बेजत भयो क्या बाबा होइन तँ काउलीका गुन्द्रुकले मलाई जिस्क्या छस् तैँले जिस्क्याएको हो के रे मलाई यो तर मामा गर्नुभन्दा अगाडि यसो मुख सम्हालेर बोल्ने हो कि बाबा हजुर जस्तै यस्तो बुद्धिजीवी मान्छेले समाजसेवी मान्छेले यस्तो बोले सुहाएन क्या बाबा अब यसरी मसँग रिसाएर टेम्पर हाई गर्नुहुँदा नि बाबा आफ्नै श्रीमतीलाई त्यो हाकेको गाडी किन चढ्या भनेर पो सोध्ने हो कि बाबा श्रीमतीलाई सोध्नुभन्दा अगाडि के रे तँलाई चाहिँ सिद्ध्याउँछु क्या म धन्य सपना पो देखेको रहेछु त मैले अफिसमा घाम तार्दा तार्दै कस्तो सपना देखेछु मैले धन्य भगवान् बाबा मेरो ज्यान बचायो तिमीले दर्शन ती बनाउ किन यसरी तर्साएको भए आज त काउलीका गुन्द्रुक र मेरो बिचमा छिनाफान हुन्छ नि त यहाँ म किन आएको भन्ने कुरा त सपनामै बुझिसक्यो होला नि त बुझेन अब देख्छस् कि मैले सबै कुरा बुझिसकेँ यो टोलको लफडा भनेकै तपाईँ हो अहिले यस्तो कुरा गर्ने बेला होइन नि पुलिस भाइ मेरो ज्यानै धरामा परिसक्यो अहिले त मलाई शान्ति सुरक्षा पो दिनुपर्छ त सुन्नु हो त कुरो वहाँ कस्ता कस्ता नेताहरूलाई सुरक्षा दिनु त पुलिस प्रशासन पुगेको छैन अब जनतालाई सुरक्षा अरे यो हाकिमको कुरो सुन्दाखेरि अचम्मै लाग्छ त्यही त भने एउटा पार्टी अध्यक्षलाई सुरक्षा दिनलाई त जाबो 60-70 सुरक्षाकर्मी खटा छन् यिनलाई सुरक्षा चाहियो अरे के नै नेता जस्तो तपाईँलाई चाहिँ किन अर्का श्रीमती लिएर हिँड्नु पर्यो त महिला साथी नभइकन एकछिन पनि बस्न सक्नुहुन्न तपाईँ हाकिम भएपछि हाकिमको ठाउँमा बस्न जानु पर्यो नि त तपाईँको त पुरुष साथीहरू कोही पनि छैनन् होला त्यसरी नभनिहाले भयो भने त्यो पुलिस बाबा
मेरो पनि परिवार छन् नि, म बढी महिलाहरूलाई इज्जत गर्छु त्यही भएर उनीहरू मतिर बढी जम्मिन्छन् क्या बाबा। फेरि मेरो राशि नै कन्या पऱ्यो क्या बाबा। यो केसमा पनि मलाई उसै फसाइयो हो क्या पुलिस बाबा। अब हजुरले दुधको दुध पानीको पानी छुट्याइदिनु पऱ्यो पुलिस बाबा। यी काउलीका गुन्द्रुक हाकिमलाई अदैसम्मको कारवाही हुनु पऱ्यो क्या पुलिस भाइ। यो टोला यी अलि छाडा भएर हिँडिरहेछन्। हल्का यी नियतै खराब भएका हाकिम हो क्या। मेरो यस्तो सोझी के अरे श्रीमतीलाई ललाई फकाई यिनले गाडीमा कहाँ पुर्याएर ल्याए के अरे, त्यसको जवाफ त चाहियो नि त, होइन बुढी? यो विषयमा त कुली भाउजूले बोल्नु पर्यो नि। अर्का श्रीमती भएर पर पुरुषको गाडीमा अगाडि बचेर सर त्यसरी हिँड्नु पाइन्छ? यसरी हाम्रो श्रीमती पनि चढेर हिँड्यो भने हामीलाई शङ्का लाग्दैन के हो? कुले भाउजू तपाईँलाई केही भन्नु छ? तपाईँको र हाकिमको के हो सम्बन्ध? तपाईँहरू मध्ये सबैजनाको कुरा सकियो? यदि सकिएको हो भने अब म बोल्छु। यी हाकिमको केही पनि गल्ती छैन। गल्ती त तपाईँहरू कुरै नबुझिकन जे मुखमा आयो त्यो बोल्नेहरूको छ। मलाई मेरो यो घर झगडा देखेर अनि यो टोलका मान्छेहरूको व्यवहार मन नपरेर यहाँको घर जग्गा बेचेर गाउँमै गएर खेतीपाती गरेर बस्ने तयारीमा छु। मेरो घर जग्गा मेरो नाममा भएको र यो जग्गा जमिन चाहिँ हाम्रो हाकिम साहबले उहाँको श्रीमतीको नाममा किन्दिन आँट्नु भएको भएर म उहाँको श्रीमतीलाई भेट्न गएको, उहाँको घरमा गएको थिएँ म। अब तपाईँहरूमध्ये कसैलाई केही भन्नु छ? एउटी महिलालाई हेप्न पाइयो भनेर जे मन लाग्छ त्यही भन्ने हाम्रो इज्जत छैन? राम्रो नियतले कामको सिलसिलामा कुनै महिलाले कुनै पुरुषसँग भेटी भन्दैमा तपाईँहरूले अनावश्यक शङ्का उपशङ्का गरिहाल्नुपर्छ? हँ, यही हो तपाईँहरूको पुरुषार्थ? अर्कालाई आक्षेप लाउनु अगाडि पहिला आफ्नो दिदीबहिनीलाई पनि सम्झने कोसिस गर्नुहोस्। सबै महिलाहरू तपाईँहरूले सोचे जस्तो हुँदैन। अब यो उमेरमा आएर दुई दुईवटा त्यत्रा छोराछोरी भएको मान्छे म अर्कोसँग जान्छु? तिन तिनवटा भएका त हिँडिरहेका छन्। दुईवटा भएका हिँड्नलाई त कुन ठुलो कुरो भयो र अचम्मा कुरो छ। ओ फकटालले हिँड्नुहोस् न, यो त भाषण सुन्न आए जस्तो भयो। हामी त हिँड्नुहोस् न, आफू गतिलो हुनु पऱ्यो नि, अर्कालाई गतिलो देख्नुभयो त पुलिस भाइ। मैले मेरी श्रीमती निर्दोष थियो भनेर पहिले भने हो कि होइन? यो सबै शङ्काले गर्दा भा हो के? शङ्काले लङ्का पिट्छ भने यही हो कुरो बुझ्नु। चुप लाग्नुहोस् तपाईँ, सारा बवन्डर मचाउने नै तपाईँ हो, जानुहोस् तपाईँहरू। भो अब के अरे, शङ्का गर्ने ठाउँमा त शङ्का गर्नु पऱ्यो नि त के अरे। अहिले लास्टमा आएर पो कुरो क्लियर भयो त, अहिले त म पनि फ्रेस भएँ नि त। होइन, लोग्नेको ठाउँबाट शङ्का गर्न नपाइने हो र? शङ्का गर्ने ठाउँमा त छु नि त म, लोग्ने भनेर बसेको कुरो बुझ्नु भयो। आफ्नी श्रीमती अर्का गाडीमा अगाडिको सिटमा सररर बसेर हिँड्दाखेरि त गाँठे अलिकति मनमा त चसक्क त हुन्छ नि त। अनि तिमी पनि एउटा कुरा सुनिरह के अरे बुढी, म त्यो घर त मरे पनि बेच्न दिन्न नि त कुरो बुझ्नु। तिमीले भने हुन्छ, मैले भनेपछि जसरी पनि बेच्छु बेच्छु। बेच्न हुँदैन क्या बुढी, मि त्यत्रो मेहनतले कमाएको देख्नु भएन पुलिस बाबा। अब सबै कुरो छर्लङ्ग भयो नि, मैले नि सफाइ पाएँ नि, होइन बाबा म जाउँ? तपाईँलाई अघि नै जानुहोस् भने होइन, जानुहोस् न त। त्यही त कन्या राशि भयो भन्दै म बसेर नि खुर्क जानुस्। पुलिस बाबा पनि खुर्क जानुस् भन्नलाई त्यसै रिसाउनु पर्छ अरे बाबा। के गर्नु, नेताले चाहिरहेला हस् त पुलिस ला। यस्तो राम्रो घर छ के अरे, यो बेचेर गाउँ जान चाहिँ हुन्न क्या बुढी? मान्छे गाउँ छोडेर सहर पस्छन्, हामी सहरमा भए मान्छे किन गाउँमा जाने हो गुरु? फेरि गाउँ जाँदा त दुःख पाइएला नि त, यो उमेरमा किसानी गरौँ त सकिन्न नि त गुरु। होइन के गरेको छ के अरे, होइन ढोका किन लागि थिए ए ढोका खोल्न के अरे? ठिकै छ नि त के अरे, जति नै झुके पनि केही नलागेपछि त के अरे म पनि त अब आफ्नो काम गर्छु नि त, क्यार्नुपर्छ म देखाउँछु क्या यिनलाई। यिनले घर जग्गा नाममा छ भनेर फुर्ती लागेका हुन्, म यो घर बेच्न दिन्छु र? मैले हिजै गएर मालपोत कार्यालयमा रोका गरिदिइसकेका छ नि त मुद्दा हालेर। मेरा बाउले दिएका अंश यिनले खान पाउँछन्, मैले त फिटिकै कमाएको छैन नि गाँठे जिन्दगीमा, जति कमाएँ त्यति उडाएँ नि त कुरो बुझ्नु।
एकछिन यता आऊ त तिम्रोसँग मिटिङ छ मेरो लकेट आऊ तिमीले कुनै केटी मन पराएको छ भने गर्लफ्रेन्ड बनाइहाल्ने अहिले गर्लफ्रेन्ड बनायो भने पुरा सस्तो पर्छ तिमीहरूलाई के भन्छ यो किन सस्तो पर्छ नि अहिले सस्तो परेन त अहिले गर्लफ्रेन्ड बनायो भने गर्लफ्रेन्डहरूले फिल्म हेर्न जाउन भन्यो भने फिल्महरूले पुरा बन्द छ अनि ठुल्ठुलो रेस्टुरेन्टमा खान जाउन भन्यो भने पुरा डोरी टाँगेर भित्र छिर्नै दिँदैन अनि यसो लङ टुर जाउँ भन्यो भने कोरोना लाग्छ भन्यो भने जानै परेन अनि यसो सपिङ गर्नलाई जाउँ भन्यो भने लुगाबाट कोरोना सर्छ भनिदियो भने लुगा किन्नै परेन अनि सस्तो परेन त अहिले गर्लफ्रेन्ड बनायो भने केटा हो दिनमा 100 रुपियाँ पनि खर्च हुँदैन यही हो है मौका बनाइहाला पुरा त मात्रै बाटो छैन यतिखेर केटीहरूले बोयफ्रेन्ड बनाउँदैन बनाएको त धम्मा धम ब्रेकअप दिइरहेछ मलाई त कसैले बोयफ्रेन्ड नै बनाउन खोज्दैन यार झन् केटीहरूको नजिक नजिक गएर आयो भन्छ उल्टै बाई भन्नु पो जान्छ भने त जस्तो भिखारीलाई कसले बोयफ्रेन्ड बनाउँछ भने खाजा खान त दिनमा बुवाले 50 रुपियाँ दिन्छ भन्छस् अहिलेको केटीहरूले त गाँठ हेर्छन् गाँठ जसले खर्च गर्न सक्छ उसैलाई बोयफ्रेन्ड बनाउँछन् यो चन्दनले त अहिलेसम्म गर्लफ्रेन्ड बनाउन सकेका छैन योसँग त सुक्खु हुँदैन यति राम्रो मान्छे भए यो लेङ्गा त्यति सल्लाह त छैन भा एउटा टी सर्ट मात्र किन्न भनेर आएको होइन भा त्यत्रो लुगा किनिसके बाबा लेङ्गा पनि हेर्न थाले अवेर पनि भइसक्यो हेर त अर्को दिन आयो भन्नु भा आएको बेलामा नकिनेर कहाँ अर्को दिन किन्ने भन्नुभएको बाबा पनि अफिसबाट सधैँ कहाँ हिँड्न मिल्छ त अब अफिसबाट त हिँड्न मिलिहाल्छ नि बाबा हाकिम नै हिँडेपछि कारिन्दा हिँड्न मिल्दैन र बाबा मिल्छ बाबा जति नै मिल्छ बरु अर्को दिन आउन है बाबा जुत्ता पनि भेट्दा यो पो राम्रो रहेछ सर जुत्ता खासै तिमीलाई सरी जुत्ता होइन के ला हेरेपछि सुहाउँछु नि सर नलाएको भएर हो क्या दसको म यो किन्छु है सर एउटा घर बस्दा लाउने एउटा बाहिर हिँड्दा लाउने अफिस आउँदा त राम्रै लाएर आउनु पर्यो नि सर श्रीमती बिहा गरेर 16 वर्ष भयो यतिको सपिङ त आजसम्म त्यो बिचरीले पनि गराएको थिइनँ यो महिनाको तलब आजै सकिने भइगयो नि बाबा यसले त नजिक हुन पनि मागेको थिएन के गर्नु आफैले लम्पट कसियो कसरी फसियो भने बाबा ए सर पनि यति त अब सपिङ गर्दा नि फसिन्छ र के मन पनि कुरा खेलाएर बाबा मनको कुरा पनि थाहा पाउनु भयो बाबा अनि के त फोकट लालजी अर्को एक कप चानी थप्ने त खै खाना मन त छैन अघि मात्रै खा हो कर गरिहाल्नु भयो कसरी नाइ भन्नु एउटा थप्नु त थप्नु करै गरे त होइन न एक कप चिया फेरि थप्नु खोजे हो कि भनेर सोधेको मात्रै हो नि हेर्नु न के गर्ने आफैले बनाउनु पर्छ श्रीमती माइत गयो कि आइपुगेकी छैन अब भोलि पर्सितिर त आइपुग्ने नि श्रीमती पनि चिया त भाउजूले भन्दा तपाईँले बनाएकै मिठो अदुवा र मरिच हाल्यो झन् राम्रो त्यसमाथि अझ कागती अलिकति हाल्न पाए त भइहाल्छ नि अदुवा हालेरै बनाउला कसको फोन आयो फेरि मेसेन्जरमा पो गरे त कसले गर त बुढीले गरे कि क्या हो उठाइदिनु पर्यो हेलो हेलो तपाईँ स्याल कान्छ भन्ने मान्छे बोले हो हजुर हजुर को बोल्नु भएको हो र ससुराबा बोल्नु भएको हो के को ससुराबा नि म तपाईँको फेसबुकको साथी प्रेम अन्धो हुन्छ भन्ने मान्छे बोले प्रेम अन्धो हुन्छ अरे होइन तपाईँको नाम प्रेम अन्धो हो त्यस्तो पनि नाम हुन्छ कहीँ चुप लाग्नुहोस् त्यो त मेरो फेसबुकको नाम हो के गरे तपाईँले त्यो
फेसबुकमा भएको कुरा राम्रोसित हेर्न आउँदैन तपाईलाई? मेरो फोटोमा के कमेन्ट गरे तपाईले? राम्रोसित पढ्न नआउनेले किन फेसबुक चलाउनु? के भयो र हजुर? राम्रोसित भन्नु न, यसरी थर्काउनु पर्छ त? थर्काउनु परेन त, मेरो वालमा गएर फोटो पोस्ट गरेको ठाउँमा हेर्नुहोस् त, अनि थाहा भइहाल्छ नि। डिलिट गरिहाल्नुहोस् त्यो, फेरि अर्को चोटि मैले फोन गर्न नपरोस्। के भएछ त? के भएछ, कसको फोन आएको? होता रहेछ त, सिङ्गल फोटो हाले रहेछ। मैले त सिधै बैकुण्ठमा बास होस् भनेर पो लेखिदिएँ। ओहो, अहिले कोरोनाले गर्दा सबैले यस्तै फोटो हाले हुन्थे, त्यस्तै होला भनेर झुक्की छु म त। अब यो काट्ने पो कहाँबाट हो भने, अब जिउँदो मान्छेलाई बैकुण्ठमा बास होस् रिप भनेर लेखिदिए त जसलाई नि रिस उठिहाल्छ नि। यो फेसबुकले पनि के गर्यो के गर्यो भने, यो कोरोनाको कारणले पनि हो कि बानी नै त्यो रिप लेख्ने परिसक्यो। गाडी यता छ दादा, यता जाउँ न। केको गाडीमा जाने नि, म त ट्याक्सीमा जाने हो सर। कहाँ ट्याक्सीमा जाने हो नि बाबा, आखिर म अफिससम्म जानु परिहाल्छ, म तिमीलाई त्यहाँ घरसम्म छोडिदिन्छु नि, हुन्न बाबा? कहाँ हजुरसँग जाने भन्नुभएको, मान्छेहरूले देख्यो भने के भन्ला? फेरि तपाईँले सपिङ गरेर लिएर आउनु भएछ भन्ने कुरा सबैले थाहा भयो भने के हुन्छ? म त ट्याक्सीमै जाने हो। म जान्छु है बाबा सपिङको लागि, थ्याङ्क यू। बाई बाबा, मलाई घर कि सोझे स्वास्नीको पापै लाग्यो हो त बाबा, एक महिनाको तलबै गयो नि बाबा मेरो के। बाई बाबा, बाई। त्यो दिनदेखि भएर बजार जाने होइन त सर भन्नु भने, आज मलाई टाउको दुखेर सन्चै छैन भन्छौ भने। त्यही पनि नेपालमा जागिरेको कति नै तलब हुन्छ र, तैँले पनि त्यस्तो नगर्दै भए हुन्थ्यो कि। के गर्नु त, अफिसमा पनि बिजेतै गरिसक्यो भने मेरो त छिन छिनमा मेरो सिटमा आएर के छ बाबा ठिकै छ बाबा भनेर सोध्या सोध्यै गर्छ भने दिक्क लाग्दो। मलाई एकछिन अफिसमा देख्नु भएन भने कौसीतिर कम्पाउन्डतिर क्यान्टिनतिर जताततै खोज्छन् भनेको। अफिसमा पनि अरू स्टाफहरूको अगाडि हाम्रो त लभै परिसक्यो भन्न थाल्छन् सबैजनाले। घरमा श्रीमती हुँदाहुँदै के गरेको होला है अहिलेको लोग्ने मान्छेहरूले, बिहे नगरेको मान्छे भए पनि ल मन पराएछ भन्नुहुन्थ्यो। त्यति मात्रै हो र, एक दिन त के भन्नु थाहा छ तँलाई? श्रीमती जहिले बिराम भइरहन्छ, झर्किर फर्की मात्र गर्छ, माया गर्दैन, मलाई त घरमा जानै मन लाग्दैन भनेर भन्छ भाइ। अहिलेका मान्छेहरू केटी पट्याउनलाई अनेक कुरा भन्छन् नि, तैँले पनि माया गर्छस् भनेर भनेको होला नि, कस्तो मातेको रहेछ भाइ। उसको श्रीमतीलाई पनि चिन्छु, कस्तो राम्री छ भाउजू, हामी फेसबुकमा साथी पनि छौँ। के भन्दो रहेछ भनेर अस्ति एक दिन हाकिमसँग टिकटक बनाएको, यो टिकटक चाहिँ अपलोड नगर्नु है, फेरि घरमा माइन्ड गर्छन् भनेर भन्छ भनेको। घरको पनि डर छ नि त्यसलाई फेरि। के रे के रे, के भन्छ यो? छोराले अंश माग्ने बाउसँग कि आमासँग? किन जाँड खाल्न अंश चाहियो तँलाई? पढाया छोरो भन्दा भन्दै जडाया छोरो भएको छ, के माग्नुपर्छ तेरो बाउसँग माग्ने? कहाँ बाउसँग माग्छ भने, सबै सम्पत्ति आमाको नाममा छ, बाउसँग माग्नु गर हुन्छ? हिजो र बाउ घरमा पस्न नपाएको कति दिन भइसक्यो, तैँले अंश पाइस भने मलाई नै अलिअलि है भनेको छ। तपाईँले त्यस्तो नि गर्नुहुन्छ, जस्तै भयो नि आफ्नै लोग्ने हुन् नि। तँलाई माया लाग्यो जानु त तेरो बाउकै पछि पछि। मलाई कराउन आउँछ, बिहे गर भन्दा पनि मान्नु छैन? के बिहे गर्नु, बाउको जस्तै केटी परेर बाउको जस्तै हालत भयो भने के गर्नु? हेर न हेर बोलेको, हुन त बाउ गतिलो भए पो छोरो गतिलो हुन्छ। यत्रो नारा जुलुस गरेपछि त अब भारतमा बोलाउला नि, बोलाएनन् भने त थप आन्दोलन गरिन्छ नि त कुरो। यस्तो बिजेत नगर्नु भएको भए हुन्थ्यो कि मामु, कुरुकान ड्याडीलाई बोलाएर भित्र हुनुहोस्।
त्यही भनेको आन्टी टोनमा मुख देखाएर हिँड्न पनि लाज भइसक्यो बोलाउनु क्या अङ्कललाई। यत्रो नारा जुलुस गरीलाई चाहिँ बेजत नहुने, मलाई चाहिँ बेजत हुने? के को बेजत? मलाई बेजत भए तिमीहरू बोलाउन, तैँले तेरो बाउलाई बोलाउन सक्दैन अनि तिमी चाहिँ तिम्रो अङ्कललाई बोलाउन सक्दिनौ। यस्ता नारा जुलुसले ऊ सरकारलाई त केही असर पर्दैन, मलाई के को असर पर्नु? बरु तिमीहरू नि जा न मिस्या, नारा जुलुस लगाउन् कि यिनले जेसुकै गरून्, मलाई कुनै असर पर्दैन। यहाँ घरमा त फिटिकै छिर्न दिएको मैले, छोड दे भत्त हुँदा छन् मलाई सिकाउने। पहिला पहिला ड्याडी कडा हुनुहुन्छ जस्तो लाग्थ्यो, ड्याडी भन्दा त मामु नै कडा होइसिन्छ। के हुनु नि, उहाँ कुलबहादुर काका रेस्टुरेन्टको कम्पाउन्डमा ढलेर मुखभरि फिज काटेर पत्तो पत्तो केही पनि छैन, चल्नु चल्पनु केही छैन, मैले नारी छामेको नारी पनि छैन भने अब के गर्ने होला त? के बाहुन साउनलाई नि फोन गर्ने हो कि? नबोल्नुहोस् है बिचरा मेरो बुढाले, कोठाई भएर के भयो होला? तपाईँ खोइ त मेरो कुरा कहाँ छन्? होइन अहिले त यहीँ ढालेको थिएँ त, कहाँ गए? म कसैले हस्पिटल पो पुर्याएँ कि? होइन ए सेलकान्छ, के खोजेको छौ? देख्यौ त सेलकान्छ, लोग्नी स्वास्नीमा जति नै झगडा परे नि भित्र माया हुन्छ क्या? अहिले लोग्नी स्वास्नीको माया देख्यौ कि देखेन तिमीले आफ्नै आँखा अगाडि? श्रीमान श्रीमतीको रिस भनेको घुर्की हो क्या सेलकान्छ? घुर्की यति पवित्र माया हुन्छ नि श्रीमान श्रीमतीको अगाडि झगडा गरे नि यहाँभित्र त हुन्छ नि गाँठे। मैले एकछिन एउटा क्रियाकलाप गर्दा अहिले हम्फालेर आइन् कि आइनन्? त्यही भएर कसैको श्रीमान श्रीमती झगडा पऱ्यो भने छिमेकीले फाइदा उठाउन नखोजे हुन्छ क्या? मेरी श्रीमतीले मलाई कति माया गरिदिरहेछ भन्ने कुरा त छर्लङ्ग देखियो नि के अरे, आई लभ यु के अरे बुढी, थ्याङ्क यू पनि दिउँ कि कसो? अब त म घर गएर बस्नु पाइन्छ होला नि त गुरु बुद्ध। कस्तो छट्टु मान्छे रहेछ, ल नाटक पो गरिहाल्छु मलाई सोध फर्स्ट आयो भने। उहाँदेखि दौडेर आएर हेर, अलिअलि माया पलाउनु खोजिहाल्छु भयो त्यो, अब त माया नगरे नि हुन्छ। त्यो पनि दिउँछ रे बाजे, हजुर आफै पो सुतेको बाबा। बरु अलिअलि सम्पै तैँले पनि पाइस, बिचरा बाबै घरमा बस्नु नपाएको कति दिन भइसक्यो। ठिकै छ नि त सर, हामीलाई नि काम भइरहेछ, नेता घरमा काम गर्न भन्दा सही भन्नुभयो बाबाले, महिलाको इज्जत त गर्नुपर्छ नि। महिलाको इज्जत गर्ने यहाँ यत्रो मान्छेमा म मात्रै रहेछु कि क्या हो बाबा? एक्सन चिया त भाउजूले भन्दा तपाईँले बनाएकै मिठो सेलकान्छ दाइ। ए ल चिया त भाउजूले मलाई एकछिन देखिन भन्ने कम्पाउन्डतिर छततिर घरमा श्रीमती हुँदा हुँदै के गरेका होला नि आजकलका लोग्ने मान्छेले? त मात्रै बाटो सास्र सरी, मलाई त कसैले बोयफ्रेन्डै बनाउनु खोज्दैन यार, झन् नजिक नजिक गर त जस्तो भिगारलाई कस्तो आयो? श्रीमान श्रीमतीको माया भनेको के अरे झगडा? चुप लाग्नुहोस्, मेरो फेसबुकको नाम पो हो त त्यो।